हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। हामी चाहिँ यो संसारभरि भएको एनिमल्सहरूलाई चाहिँ हामी दुईटा पार्ट्समा क्याटेगोराइज गर्न सक्छौँ भनेर चाहिँ हेर्नेछौँ अन द बेसिस अफ प्रिसेन्स अर एब्सेन्स अफ ब्याकबोन। होइन, त्यो पर्टिकुलर एनिमल्समा चाहिँ ब्याकबोन छ कि छैन त्यसको बेसिसमा चाहिँ हामीले एनिमल्सलाई चाहिँ दुईटा पार्टमा चाहिँ डिभाइड गर्न सक्छौँ। फर्स्ट पार्ट रहेको छ भर्टिब्रेट्स रहेको छ। भर्टिब्रेट्स चाहिँ हामी यो टपिकमा आजको टपिकमा या क्लास 6मा चाहिँ हामीले पढ्नु पर्दैन, यो क्लास 7मा पढिने छ यसलाई चाहिँ डिटेलमा चाहिँ। त्यही भएर हामी यसमा चाहिँ त्यति फोकस गर्ने छैनौँ। भर्टिब्रेट्स भन्ने बित्तिकै चाहिँ दोज एनिमल विच हेभ ब्याकबोन, होइन, ब्याकबोन या भर्टिब्रल कोलुम भयो भने त्यसलाई चाहिँ हामी भर्टिब्रेट्स भन्छौँ। टाइगर, लायन, बफेलो, एलिफेन्ट, ह्युमन बिङ, होइन, सबैलाई चाहिँ हामी एज अ भर्टिब्रेट्सको रूपमा चाहिँ काउन्ट गर्छौँ। त्यसपछि अर्को रहेको छ इन्भर्टिब्रेट्स। आजको टपिकमा आज हामी इन्भर्टिब्रेट्समै फोकस भएर चाहिँ चर्चा गर्नेछौँ। इन्भर्टिब्रेट्समा हामी 9 फाइलाको बारेमा चाहिँ जान्नेछौँ अनि प्रत्येक फाइलमको चाहिँ क्यारेक्टरिस्टिक र इक्जाम्पल्सहरूको बारेमा पनि हामी डिटेलमा जान्नेछौँ। अब यसमा इक्जाम्पलहरू रहेको छ स्टारफिस, टेपवर्म रहेको छ, होइन, स्कर्पियनहरू भयो, क्र्याबहरू, बटरफ्लाई, धेरै इक्जाम्पल्सहरू रहेको छ। यिनीहरू इक्जाम्पल्सको बारेमा पनि जान्नेछौँ। इन्भर्टिब्रेट्सको हामी सुरुमा डेफिनेसनबाट चाहिँ सुरुवात गर्नेछौँ। सुरुमा डेफिनेसन रहेको छ इन्भर्टिब्रेट्स भनेको चाहिँ के त भन्दाखेरि एनिमल्स विच डु नट ह्याभ ब्याकबोन अर भर्टिब्रल कोलुम आर कल्ड द इन्भर्टिब्रेट्स भनेको छ। पहिला सुरु त यो ब्याकबोन भनेको चाहिँ कुन पार्टलाई भनिन्छ हजुरलाई थाहा हुनुपर्छ। जस्तो ह्युमन बिङको हामीले इक्जाम्पल लिएर हेऱ्यौँ भने यो पछाडिको पोर्सनलाई चाहिँ हामी ब्याकबोन भन्छौँ। द बोन विच इज प्रेजेन्ट एट द ब्याक, होइन, पछाडि हुने बोनलाई नै हामी ब्याकबोन भन्छौँ। यो ब्याकबोनलाई चाहिँ हामी भर्टिब्रल कोलुम पनि भन्ने गर्दछौँ। अब इन्भर्टिब्रेट्सको केसमा चाहिँ ब्याकबोन र भर्टिब्रल कोलुम चाहिँ नहुने भएको कारणले यिनीहरूलाई चाहिँ इन्भर्टिब्रेट्स भनिन्छ। तर हामी त ह्युमन बिङ भनेको त भर्टिब्रेट्स भइहाल्यौँ किनभने हाम्रो ब्याकबोन र भर्टिब्रल कोलुम हुने भएको कारणले। अब इक्जाम्पलका कुराहरू गर्दाखेरि धेरै इक्जाम्पल्सहरू रहेको छ। एमोइबा भयो, साइकन भयो, होइन, टेपवर्म रहेको छ, राउन्डवर्म पनि रहेको छ, लिज भयो, क्र्याब भयो, स्टारफिसहरू भयो, यिनीहरू इक्जाम्पलको रूपमा रहेको छ। यसको बारेमा हामी पछाडि प्रत्येक फाइलमहरूमा, होइन, इक्जाम्पलहरू लिएर हेरेर त्यसको बारेमा जान्नेछौँ। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला। हामी सुरुमा चाहिँ अब क्यारेक्टरिस्टिकबाट स्टार्ट गर्नेछौँ। क्यारेक्टरिस्टिक भन्ने बित्तिकै फर्स्ट क्यारेक्टरिस्टिक रहेको छ दे डु नट ह्याभ द ब्याकबोन, होइन। इन्भर्टिब्रेट्समा डेफिनेसनमा पनि मैले भनिहालेँ ब्याकबोन र भर्टिब्रल कोलुम चाहिँ हुँदैन भनेर भने। दे मे बी युनिसेलर अर मल्टिसेलर भनेको छ। हामीले फर्स्ट फाइलम पढ्नेछौँ प्रोटोजोआ, एज अ प्रोटोजोआको रूपमा चाहिँ फर्स्ट फाइलम चाहिँ युनिसेलर एनिमल्सहरू कन्टेन गरेको छ फर्स्ट फाइलमले। त्योभन्दा पछाडिको फाइलमहरूमा चाहिँ हामी मल्टिसेलर एनिमल्सको बारेमा चाहिँ जान्नेछौँ। इन्भर्टिब्रेट्स भन्ने बित्तिकै चाहिँ युनिसेलर प्लस मल्टिसेलर दुइटै खाले एनिमल्सहरूलाई चाहिँ क्याटेगोराइज गरेर राखिएको छ भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। थर्ड पोइन्टमा रहेको छ देयर बडी मे बी कभर्ड विथ हार्ड कभरिङ भनेको छ। अब हार्ड कभरिङको कुरा गर्दाखेरि हामी मोलुस्का फाइलममा मोलुस्कहरू, होइन, मोलुस्क भन्ने एनिमल्सहरू छ तिनीहरूको केसमा, जस्तो स्नेल्सको केसमा हार्ड कभरिङहरू हुन्छ, स्लगहरू भयो, युनियोहरू भयो, धेरैमा चाहिँ हार्ड कभरिङहरू पाइने गर्दछ। अब केही इन्भर्टिब्रेट्सहरू रहेको छन् जसमा चाहिँ तिनीहरूको बडीलाई चाहिँ केले कभर गरेको हुन्छ भन्दाखेरि हार्ड सेल्स या हार्ड कभरिङले। युनिसेलर इन्भर्टिब्रेट्स आर माइक्रोस्कोपिक। अब हामीले फर्स्ट फाइलममा चाहिँ युनिसेलर इन्भर्टिब्रेट्सको बारेमा चाहिँ जान्नेछौँ। तिनीहरू माइक्रोस्कोपिक हुन्छ भनेको छ। माइक्रोस्कोपिक भनेको चाहिँ टाइनी टाइप अफ लिभिङ अर्गानिजमलाई चाहिँ हामी माइक्रोस्कोपिक भन्छौँ, जसको इन्टर्नल र एक्सटर्नल पार्ट हेर्नको लागि चाहिँ हामीलाई माइक्रोस्कोप चाहिने गर्दछ। माइक्रोस्कोप पनि डिफ्रेन्ट टाइप्स अफ माइक्रोस्कोप रहेको हुन्छ, जस्तो हजुरको इलेक्ट्रोनिक भयो, सिम्पल भयो, कम्पाउन्ड टाइप अफ माइक्रोस्कोपहरू पाउन सकिन्छ। जस्तो हजुरले यहाँनिर प्यारामेसियम देखिराख्नु भएको छ, यो एमोइबाको पिक्चर हो, होइन, युग्लिना भयो, यिनीहरू चाहिँ युनिसेलर इन्भर्टिब्रेट्सको रूपमा रहेको छ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। लास्ट रहेको छ दे हेभ द प्रिमिटिभ अर्गान एन्ड द सिस्टम्स भनेको छ। अब प्रिमिटिभको मिनिङ मैले तल राखिदिएको छु। सिम्पल इन स्ट्रक्चर, लेस डेभलपलाई चाहिँ हामी प्रिमिटिभ भन्छौँ। अब केही इन्भर्टिब्रेट्सहरूमा के हुन्छ, केही सिस्टम्सहरू प्रेजेन्ट हुन्छ, केही अर्गान्सहरू हुन्छन्, तर जस्तो डेभलप खाले एनिमल्समा चाहिँ जसरी डेभलप सिस्टम्सहरू हुन्छ त्यस्तो सिस्टम चाहिँ हुँदैन। अब यिनीहरू अर्थको जब के भयो भन्दाखेरि अर्थ जब भन्दाखेरि पहिला त सुरुमा तातो थियो, चिसो बन्दै गयो, भन्दाखेरि नयाँ एनिमल्सहरू आए। सुरुमा आएकै एनिमल्सहरू भनेकै इन्भर्टिब्रेट्स नै हो भनेर बुझ्न सक्नुहुन्छ। अब इन्भर्टिब्रेट्स सुरुमा जस्तो थिए अहिले पनि त्यस्तै नै छन्। जस्तो ह्युमन बिङको केसमा त धेरै चेन्जेसहरू आयो, अरू डेभलप खाले एनिमल्सहरूमा त लिभिङ क्रिएचर, लिभिङ थिङमा त धेरै चेन्जेसहरू आयो, तर इन्भर्टिब्रेट्सको केसमा चाहिँ त्यस्तो चेन्जेसहरू नआएको कारणले हामीले दे हेभ द प्रिमिटिभ अर्गान एन्ड सिस्टम भन्न सक्छौँ। तिनीहरूको अर्गान र सिस्टमहरू चाहिँ के हुन्छ,
कम डेभलप भएको हुन्छ, प्लस स्ट्रक्चर चाहिँ त्यस्तो कम्प्लेक्स खाले हुँदैन, सिम्पल खाले हुन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। यो स्लाइडमा चाहिँ मैले क्यारेक्टरिस्टिकको कुराहरू चाहिँ राखेँ। अब हामी चाहिँ क्लासिफिकेसन चाहिँ कसरी गर्न सक्छौँ त? अब इन्भर्टिब्रेट्सलाई त फाइला या फाइलममा क्लासिफिकेसन गर्नु पर्यो। फाइला भनेको चाहिँ प्लुरल फर्मलाई फाइला भनिन्छ, सिङ्गुलरलाई चाहिँ फाइलम भनिन्छ भनेर बुझ्न सक्नुहुन्छ। अन द बेसिस अफ स्ट्रक्चर एन्ड डेभलपमेन्ट भनेको छ। अब द पर्टिकुलर इन्भर्टिब्रेट्सको चाहिँ कस्तो स्ट्रक्चर छ र कसरी तिनीहरू डेभलप हुन्छन् त, त्यसको बेसिसमा चाहिँ इन्भर्टिब्रेट्स आर डिभाइडेड अर क्लासिफाइड इन्टु 9 फाइला भनेर भन्न सकिन्छ। 9वटा फाइलामा चाहिँ हामीले चाहिँ इन्भर्टिब्रेट्सहरूलाई चाहिँ क्लासिफाई गर्न सक्छौँ। त्यसमा रहेको छ अब फर्स्ट भनेको चाहिँ हजुरको प्रोटोजोआ रहेको छ है। फर्स्ट फाइलम भनेको चाहिँ प्रोटोजोआ रहेको छ, फाइलम नम्बर 1 को रूपमा चाहिँ प्रोटोजोआ रहेको छ। सेकेन्ड भनेको चाहिँ पोरिफेरा रहेको छ। थर्ड नम्बरमा रहेको छ सिलेन्ट्रेटा। अब यसलाई कोलेन्ट्रेटा पनि भनिन्छ, सिलेन्ट्रेटा। अब प्रोनाउन्सिएसनमा धेरै हजुरले टेन्सन लिनु परेन। अब यसलाई चाहिँ स्पेलिङ चाहिँ याद गर्नु होला, प्रोनाउन्सिएसनमा धेरै टेन्सन लिनु पर्दैन। बट प्लाटिहेल्मिन्स रहेको छ, प्लाटिहेल्मिन्स 4th नम्बरमा। 5th नम्बरमा रहेको छ नेमाथेल्मिन्स रहेको छ। 6th नम्बरमा रहेको छ एनेलिडा। 7th नम्बरमा रहेको छ आर्थ्रोपोडा। 8th नम्बरमा रहेको छ मलुस्का। 9 नम्बरमा रहेको छ इकाइनोडर्मेटा। अब यिनीहरूको हजुरले स्पेलिङ सहित चाहिँ याद गर्नुपर्ने हुन्छ। अब कुनै रफ पेपरमा, रफ कपी या व्हाइट पेपर A4 साइज पेपरमा चाहिँ यसलाई 2 या 3 4 चोटि लेख्नुभयो अनि यसलाई चाहिँ रिसाइट गर्नुभयो, सकेसम्म चाहिँ सिरियली रिसाइट गर्दा चाहिँ हजुरलाई अझ सजिलो हुन्छ हैन। क्यारेक्टरिस्टिकहरू अब यिनीहरूको अरू के कुराहरू छ त डिटेलमा हैन, त्यो पढ्नको लागि चाहिँ हजुरलाई सजिलो हुन्छ। अलि सिरियली पढ्नु होला। जस्तो सुरुमा प्रोटोजोआ, पोरिफेरा, त्यसपछि सिलेन्ट्रेटा, प्लाटिहेल्मिन्स, नेमाथेल्मिन्स, एनिलिडा, आर्थ्रोपोडा, मोलुस्का, इकाइनोडर्माटा, यसरी सिरियली पढ्नुभयो भने हजुरलाई चाहिँ सजिलो हुनेछ। हामी अब सुरुमा फाइलम 1 बाट स्टार्ट गर्नेछौँ। प्रोटोजोआ रहेको छ। प्रोटोजोआ भन्ने वर्ड चाहिँ दुईटा ग्रीक वर्डबाट चाहिँ निकालिएको छ या डिराइभ गरिएको छ भन्न सक्नुहुन्छ। अब प्रोटोजोआ भन्ने त पहिल्यै जमानामा साइन्टिस्टहरूले बनाए हैन। अब यो नेम चाहिँ कसरी चाहिँ डिराइभ गरियो त, कसरी बनाइयो भन्दाखेरि दुईटा ग्रीक वर्डलाई चाहिँ सिलेक्ट गरेर गरिएको छ। एउटा भनेको प्रोटोज रहेको छ, जोन भन्ने छ है। प्रोटोज भनेको फर्स्ट भयो, जोन भनेको चाहिँ एनिमल्स भयो। जोन, जुन जे भन्नु हैन, एनिमल्स रहेको छ। अब प्रोटोजोआ ग्रुपको जति पनि एनिमल्सहरू छन्, प्रोटोजोन्सहरू चाहिँ अब यो अर्थमा चाहिँ सुरुमा आएको एनिमल्स भएको कारणले गर्दाखेरि अब उनीहरूको चाहिँ नाम दिँदाखेरि पनि त्यस्तै ग्रीक वर्डहरू चाहिँ सिलेक्ट गरिएको छ, जुन रहेको छ प्रोटोज र जुन रहेको छ। अब कस्तो खाले एनिमल्सहरू चाहिँ इन्क्लुड हुन्छ त यो फाइलममा भन्दाखेरि दिस फाइलम इन्क्लुड्स द युनिसेलर एन्ड माइक्रोस्कोपिक एनिमल्स भनेको छ। अब यो एउटा मात्र यस्तो फाइलम हो जसमा चाहिँ युनिसेलर एनिमल्सहरू चाहिँ इन्क्लुड गरिएको हुन्छ। माइक्रोस्कोपिक भन्ने बित्तिकै हाम्रो आँखाले देख्न सकिँदैन, नेकेड आँखाले देख्न सकिँदैन। हामीलाई चाहिँ एकदमै पावरफुल टाइप अफ माइक्रोस्कोपहरू चाहिने गर्दछ उनीहरूको इन्टर्नल एक्सटर्नल जुन पार्ट्स हेर्नको लागि भयो भने है। यो रहेको छ। अब यो कुन ठाउँमा पाइन्छ त भन्दाखेरि दे आर फाउन्ड इन फ्रेस वाटर एज वेल एज मेरिन वाटर भनेको छ। अब यो फ्रेस वाटर र मेरिन वाटरमा के डिफ्रेन्स रहेको छ त? मेरिन वाटर भनेको चाहिँ हामीले सल्टी वाटरलाई चाहिँ मेरिन वाटर भन्छौँ है। अब सल्टी वाटर भनेको कुन ठाउँमा पाइन्छ भन्दाखेरि हजुरको ओसियन वाटर या सी वाटरलाई चाहिँ हामी मेरिन वाटर भन्छौँ। फ्रेस वाटर भनेको चाहिँ रिभर वाटर, पोन्डको वाटर भयो, लेकको वाटरलाई चाहिँ हामी फ्रेस वाटर भन्छौँ। अब यो कुरा चाहिँ पछाडि पनि आउने भएको कारणले प्रत्येक फाइलममा हामीले डिस्कस गर्ने भएको कारणले म यो कुरा पछाडि भन्दिनँ। अहिले बुझ्नु हजुरले, फ्रेस वाटरको सोर्सेस भनेको चाहिँ रिभर भयो, लेक भयो, पोन्ड भयो, जुन चाहिँ सल्टी टेस्टको हुँदैन, त्यस्तोलाई हामी फ्रेस वाटर भन्छौँ। मेरिन वाटर भन्ने बित्तिकै यस्तो वाटर कि जुन चाहिँ सल्टी टेस्टको हुन्छ हैन, जस्तो हजुरको ओसियन र सीको वाटरलाई चाहिँ एज हामी मेरिन वाटरको रूपमा लिन्छौँ। अब प्रोटोजोन्सहरू दुईटै ठाउँमा पाइन्छ, फ्रेस वाटरमा पनि पाइन्छ, मेरिन वाटरमा पनि पाइन्छ भन्ने छ है। सेकेन्ड पोइन्ट रहेको छ अब सम आर फ्री लिभिङ फाउन्ड इन मोइस्ट सोइल भनेको छ। अब यो फ्री लिभिङ र प्यारासाइटसँग हामी कम्पेयर गर्छौँ है। अब फ्री लिभिङ भन्ने बित्तिकै सिम्पली मोइस्ट सोइलमा पाइन्छ, अर्काको बडीमा पाइँदैन हैन, अरू एनिमल्सहरूको बडीभित्र पाइँदैन भने त्यसलाई हामी फ्री लिभिङ भन्छौँ। सिम्पली एयर या वाटर या मोइस्ट सोइलमा पाइन्छ भने त्यसलाई हामी फ्री लिभिङ भन्छौँ। तर केही प्रोटोजोन्सहरू चाहिँ प्यारासाइटिक नेचरको हुन्छ, प्यारासाइट्सहरू हुन्छ। प्यारासाइट भनेको चाहिँ अर्काको बडीमा गएर बस्ने, खानेकुराको लागि या सर्भाइभल बाँच्नको लागि, लिभिङको लागि चाहिँ अर्काको एनिमलको बडीमा गएर बस्यो भने त्यसैलाई नै हामी प्यारासाइट्स भन्छौँ। यो दुईटा इक्जाम्पल चाहिँ याद गर्नु होला। यो अब्जेक्टिभ सब्जेक्टिभ क्वेसनहरूमा सबैभन्दा बढी सोधिनेको क्वेसनको रूपमा रहेको छ। जस्तो इक्जाममा राइट डाउन 2 इक्जाम्पल अफ
प्यारासाइटिक प्रोटोजोन्स भनेर आउन सक्छ। त्यो याद गर्नु होला। प्लास्मोडियम र इन्टाइमोइबा रहेको छ है। प्यारासाइट भनेको चाहिँ अरू एनिमल्सको बडीभित्र गएर या सेल टिस्युजमा त्यो टिस्युजहरूलाई खाएर बाँच्ने होइन, त्यस्तोलाई चाहिँ हामी प्यारासाइट्स भनेर भन्ने गर्दछौँ। अब इक्जाम्पलको कुरा गर्दा मैले 3वटा इक्जाम्पलहरू राखेँ। एमोइबा रहेको छ, प्यारामेसियम रहेको छ अनि युग्लिना रहेको छ। अब एमोइबाको पिक्चर यहाँ साइडमा हेर्न सक्नुहुन्छ। एमोइबाको फिक्स सेप र साइज हुँदैन, इरेगुलर सेपको हुन्छ है। अब अरू हामीले पिक्चरहरू हेरौँ, प्यारामेसियमको चाहिँ स्लिपर सेपको हुने गर्दछ। हामीले लगाउने चप्पल या जुत्ता सेपको हुन्छ, यहाँ हजुरले हेर्न पनि सक्नुहुन्छ। अब यो सबै नामहरू त्यति चाहिँदैन क्लास 6 को लागि चाहिँ है। अब यो कन्ट्र्याक्टाइल भ्याकुल छ एउटा, यो याद गर्नु होला। यसले चाहिँ मुभमेन्टमा हेल्प गर्छ। सिलिया भन्ने चाहिँ यो पार्टलाई ध्यान दिनु होला थोरै, अरू धेरै चाहिँ चाहिँदैन है। प्यारामेसियमको जस्ट पिक्चरको कस्तो खाले हुन्छ सेप चाहिँ त्यो चाहिँ याद गर्नु होला। नेक्स्ट रहेको छ एमोइबा। एमोइबाको अब इक्जाममा पिक्चरहरू आयो भने जस्तो पिक्चर बनाउँदा पनि हुन्छ। एमोइबाको त्यस्तो फिक्स सेपहरू हुँदैन। अब एमोइबाको नामहरू चाहिँ सकेसम्म याद गर्दा एकदमै राम्रो है। यहाँ स्युडोपोड भनेको छ। स्युडोपोड भनेको चाहिँ लोकोमोटरी अर्गान हो, लोकोमोसनमा हेल्प गर्छ। न्युक्लियस रहेको छ, फुड भ्याकुल रहेको छ, क्रिस्टल भन्ने पार्ट छ, प्लाज्मा मेम्ब्रेन, कन्ट्र्याक्टाइल भ्याकुल छ। कन्ट्र्याक्टाइल भ्याकुलको काम भनेको चाहिँ यसले पनि एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्टमै हेल्प गर्छ होइन। इन्डोप्लाज्मा, इक्टोप्लाज्मा रहेको छ र साइटोप्लाज्मा रहेको छ। एमोइबाको पिक्चरहरू चाहिँ अलि सोध्ने भएको कारणले यो पिक्चर चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। पिक्चरको लागि यस्तै सेप बनाउनु परेन, जस्तो बनाउँदा पनि हुन्छ, किनभने एमोइबाको चाहिँ इरेगुलर या फिक्स सेप हुँदैन भनेर बुझ्न सक्नुहुन्छ। युग्लिना रहेको छ। युग्लिनाको अरू पार्ट्स भन्दा नि यो फ्ल्याजेलम भन्ने पार्टलाई चाहिँ अलि बढी फोकस गर्नु होला। फ्ल्याजेलम भनेको चाहिँ फ्ल्याजेला भन्नेको चाहिँ सिङ्गुलरलाई हामी फ्ल्याजेलम भन्छौँ। फ्ल्याजेलमको काम भनेको के भन्दाखेरि यसले चाहिँ लोकोमोसनमा हेल्प गर्छ है। लोकोमोटरी अर्गान्स अफ युग्लिना भनेर कहिलेकाहीँ सोधिदियो भने हजुरले चाहिँ फ्ल्याजेलम भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। अरू चाहिँदैन है नामहरू, जस्ट पिक्चरलाई मात्र याद गर्नु होला। त्यसपछि रहेको छ प्लास्मोडियम है। यो पनि प्यारासाइटिक प्रोटोजोन्सकै रूपमा रहेको छ। अब यहाँ यो पनि धेरै नामहरू चाहिँदैन, जस्ट सेप कस्तो हुन्छ त्यो मात्र चाहिँ ध्यान दिनु होला। अब फाइलम 1 प्रोटोजोआकै हामी क्यारेक्टरिस्टिकको कुरा गर्छौँ। अब हामीले सुरुमा क्यारेक्टरिस्टिकको कुरा गर्दाखेरि मैले अगाडि नै भनेको कुराहरू थियो, युनिसेलुलर र माइक्रोस्कोपिक अर्गानिजम रहेकै छ। अब यो स्टुडेन्टहरूले चाहिँ सबै क्यारेक्टरिस्टिक चाहिँ नपढ्ने भएको कारणले अब पछि प्रब्लमहरू आउँछ इन्ट्रान्स एक्जामिनेसन, कम्पिटिटिभ एक्जाममा चाहिँ यो क्वेसनहरू सोध्ने भएको कारणले क्यारेक्टरिस्टिकमा चाहिँ सबैभन्दा बढी ध्यान दिनु होला है। युनिसेलुलर भनेको एउटै मात्र सेलले बनेको छ भने युनिसेलुलर भनिन्छ। युनि भनेको 1 हो, माइक्रोस्कोपिक भनेको हाम्रो नेकेड आइजले चाहिँ देख्न सकिँदैन भने त्यसलाई हामी माइक्रोस्कोपिक अर्गानिजम भन्छौँ। सेकेन्ड पोइन्ट रहेको छ द सेप अफ द बडी मे बी इरेगुलर, स्पेरिकल अर फ्ल्याटेन्ड भनेको छ। इरेगुलरको कुरा गर्दाखेरि चाहिँ हजुरको एमोइबा चाहिँ इरेगुलर सेपको हुन्छ। स्पेरिकल भनेको चाहिँ फुटबल, मार्बल या भलिबल टाइपको सेपलाई चाहिँ हामी स्पेरिकल भन्छौँ। प्लास्मोडियम चाहिँ त्यो सेपको हुने गर्दछ। फ्ल्याटेन्ड भनेको चाहिँ च्याप्टो खाले भयो भने, जस्तो हजुरले प्यारामेसियम हेर्न सक्नुहुन्छ, फ्ल्याटेन्ड सेपको या स्लिपर सेपको हुने गर्दछ भनेर बुझ्न सक्नुहुन्छ। अब लोकोमोसनको कुरा गर्दाखेरि चाहिँ 3वटा पार्ट्सले चाहिँ लोकोमोसन हुन्छ। कुनैमा चाहिँ स्युडोपोडिया हुन्छ, जस्तो एमोइबाको केसमा चाहिँ हजुरले यहाँ स्युडोपोड भन्ने देखिराख्नु भएको छ। यही हो स्युडोपोडिया भनेको चाहिँ एउटा सिङ्गुलर एउटा प्लुरल हो। लोकोमोसनमा चाहिँ कुन पार्टले हेल्प गर्छ त एमोइबाको केसमा भन्दाखेरि स्युडोपोडियाले हेल्प गर्छ। त्यसपछि सिलिया रहेको छ है। सिलिया भनेको चाहिँ प्यारामेसियममा पाइन्छ। यहाँ तलतिर हेर्न सक्नुहुन्छ। यदि मोबाइलमा हेर्नु भएको छ कि छ भने हजुरले अलिक क्लियरली नदेख्न सक्नु होला। सिलिया रहेको छ। अनि अर्को भनेको फ्ल्याजेला रहेको छ। यो फ्ल्याजेलमको प्लुरल फर्म भनेको फ्ल्याजेला। कहिलेकाहीँ चाहिँ कुनै प्रोटोजोन्समा चाहिँ एउटाभन्दा बढी फ्ल्याजेला छ भने, फ्ल्याजेलम छ भने त्यसलाई चाहिँ हामी फ्ल्याजेलाको रूपमा चाहिँ काउन्ट गर्छौँ। लोकोमोसन भनेको सजिलो छ है। लोकोमोसन भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने प्रोसेसलाई, जस्तो हामी ह्युमन बिङ पनि जान्छौँ, खुट्टा युज गर्छौँ, लेग्स युज गर्छौँ। हाम्रो लोकोमोटरी अर्गान्स भनेको लेग्स भयो। त्यस्तै गरी इनर प्रोटोजोन्सहरूको चाहिँ यो पार्ट्सहरू रहेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। पोइन्ट नम्बर 4 मा रहेको छ ब्रेदिङ। अब अर्गानको रूपमा या रेस्पिरेसन कुन अर्गानले गर्छ त भन्दाखेरि जेनरल बडी सर्फेसले गर्छ। अब यो जेनरल बडी सर्फेस भनेको कुन पार्टलाई भनिन्छ त भन्दाखेरि अब इनरहरू युनिसेलर हुन्छ, एउटै मात्र सेलले बनेको हुन्छ भने चाहिँ यिनीहरूको आउटर मोस्ट पार्ट भनेको के त एउटा मात्र सेल, एनिमल सेल छ भने त्यसलाई हामी सेल मेम्ब्रेन भन्छौँ या प्लाज्मा मेम्ब्रेन। अब यिनीहरूको रेस्पिरेसन गर्ने अर्गान्स भनेको त्यही प्लाज्मा मेम्ब्रेन हो, त्यसैलाई हामी जेनरल बडी सर्फेस भन्छौँ के। जस्तो हाम्रो केसमा चाहिँ जेनरल बडी सर्फेस भनेको त स्किन हो नि त
होइन। अब त्यस्तै एमोइबाको केसमा या अरूको केसमा पनि यिनीहरूको जेनरल बडी सर्फेस भनेको चाहिँ प्लाज्मा मेम्ब्रेन या सेल मेम्ब्रेनलाई भनिन्छ, किनभने एउटै सेलबाट बनेको हुन्छ है। पोइन्ट नम्बर 5 मा रहेको छ दे रिप्रोड्युस असेक्सुअली बाई फिसन एन्ड सेक्सुअली बाई कन्जुगेसन प्रोसेस भनेको छ है। यो बुझ्नुपर्छ है। पहिला सुरु त यो असेक्सुअली भनेको के भन्दाखेरि यदि मेल रिप्रोडक्टिभ अर्गान चाहिँदैन भने त्यस्तोलाई हामी असेक्सुअल रिप्रोडक्सन भन्छौँ। जस्तो हाम्रो ह्युमनको बिङको केसमा चाहिँ सेक्सुअल रिप्रोडक्सन हुन्छ, मेल र फिमेल चाहिन्छ है। जस्तो बुवा र मम्मी भएपछि बल्ल छोराछोरी जन्मिने हो नि त, दुईजना चाहियो नि, मेल र फिमेल। त्यो भनेको चाहिँ सेक्सुअल रिप्रोडक्सन भयो। असेक्सुअल भनेको चाहिँ मेल र फिमेल चाहिएन, सिम्पली ब्रेकडाउनबाट हुन्छ भने त्यसलाई हामी असेक्सुअल रिप्रोडक्सन भन्छौँ। अब असेक्सुअली बाई फिसन भनेको छ है, यो क्लास 8 मा गएर पढ्नुपर्छ फिसनको बारेमा। फिसन भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो यो एमोबा रहेको छ है, यहाँ हेर्नु है पिक्चरमा। एमोबा चाहिँ बिचबाट ब्रेकडाउन भएर दुईवटा एमोबा बन्छ भने त्यसलाई चाहिँ हामी फिसन भन्छौँ। फिसन पनि हेरी हुन्छ। जस्तो एउटा एमोइबाबाट दुईवटा एमोइबा बन्यो भने त्यसलाई हामी चाहिँ बाइनरी फिसन भन्छौँ। एउटाबाट 4वटा बन्यो भने त्यसलाई चाहिँ मल्टिपल फिसन भनिन्छ है। क्लास 8 मा गएर हजुरले असेक्सुअल रिप्रोडक्सनको बारेमा पढ्नुपर्छ। अहिले यति मात्र याद गर्नु कि प्रोटोजोआको केसमा चाहिँ असेक्सुअली चाहिँ फिसनबाट हुँदो रहेछ, सेक्सुअली बाई कन्जुगेसन प्रोसेस रहेको छ है। कन्जुगेसन भनेर नाम चाहिँ याद गर्नु। सेक्सुअली भन्ने बित्तिकै मेल र फिमेल दुइटै चाहिन्छ। मेल र फिमेल भएन भने सेक्सुअल रिप्रोडक्सन हुन सक्दैन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। अब नेक्स्टमा आउनुहोस्, फाइलम 2 रहेको छ पोरिफेरा है। पोरिफेरा भन्ने वर्ड चाहिँ दुईवटा ग्रिक वर्डबाट डिराइभ गरिएको छ। यहाँ जिके भनेको छ, जिके भनेको जेनरल नलेज होइन नि है। धेरै स्टुडेन्टहरूमा कन्फ्युजन हुनसक्छ जिके भने जेनरल नलेज हो कि भनेर, होइन है। याद गर्नु होला, पोरिफेरा चाहिँ पोरस र फेरे भन्ने वर्ड मिलेर चाहिँ पोरिफेरा वर्ड चाहिँ डिराइभ गरिएको छ। पोरस भनेको पोर भनेको होलहरू है। फेरे भनेको चाहिँ टु बियर, टु ह्याभ होइन। कुनै पनि बडीमा चाहिँ पोर छ भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दा टु बियर द, टु ह्याभ द पोरस भनेर पोर भनेर भन्छौँ है। भनेको बडीमा चाहिँ पोरहरू छ अरे, होलहरू छ भनेको है। टु बियर भनेको चाहिँ टु ह्याभ भनेको छ भनेको है, यो बुझ्नु होला। त्यसपछि रहेको छ इन्क्लुजन। अब कस्तो खाले एनिमल्सहरू चाहिँ यो फाइलममा चाहिँ इन्क्लुड्स हुन्छ भन्दाखेरि दिस फाइलम इन्क्लुड्स द प्रिमिटिभ मल्टिसेलर इन्भर्टिब्रेट्स ह्याभिङ न्युमरस पोर्स इन देयर बडिज भनेको छ। अब यो ध्यान दिनु है। यसपछि हामीले फाइलम 2 लाई पनि काउन्ट गरेर कतिवटा फाइलम पढ्छौँ भन्दा 8 वटा फाइलम पढ्छौँ। अब 8 वटा फाइलममा सबै मल्टिसेलर एनिमल्सहरू कन्टेन गरेको हुन्छ। अब त्यसमा सबैभन्दा सिम्पलेस्ट अनि लेस डेभलप मल्टिसेलर एनिमल चाहिँ कुन फाइलमले कन्टेन गरेको हुन्छ त भन्दाखेरि यो फाइलम पोरिफेराले है, फाइलम 2 पोरिफेराले चाहिँ कन्टेन गरेको हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। प्रिमिटिभ भनेको चाहिँ लेस डेभलप या सिम्पल इन स्ट्रक्चर भयो भने प्रिमिटिभ भन्छ। मैले अगाडि पनि कुरा गरेको थिएँ। मल्टिसेलर इन्भर्टिब्रेट्स ह्याभिङ न्युमरस भनेको सानो धेरै पोर्ट्सहरू हुन्छ उनीहरूको बडीमा, कुनै ठुलो हुन्छ कुनै सानो हुन्छ, त्यसको बारेमा पनि हामी पछाडि हेर्नेछौँ। दे आर मोस्टली फाउन्ड इन मेरिन वाटर भनेको छ। मेरिन वाटर मैले भने सल्टी वाटर या ओसियनको वाटरलाई, सीको वाटरलाई, समुद्रको पानीलाई चाहिँ हामी मेरिन वाटर भन्छौँ। धेरै जसो पोरिफेरेन्सहरू चाहिँ मेरिन वाटरमा पाइन्छन्, तर केही चाहिँ फ्रेस वाटरमा पाइन्छ अरे। बट सम आर फाउन्ड इन फ्रेस वाटर भन्ने बित्तिकै रिभर वाटर, लेक, पोन्ड वाटर जुन चाहिँ सल्टी टेस्टको छैन भने त्यसलाई हामी फ्रेस वाटर भन्छौँ भनेर बुझ्नुपर्ने हुन्छ। अब दे आर कमनली नोन एज स्पोन्जेस भनेको छ है। यो पोइन्टमा पनि ध्यान दिनु होला। कहिलेकाहीँ इक्जाममा व्हाट डु यु मिन बाई स्पोन्जेस भनेर सोधिन सक्छ है। स्पोन्जेस भनेकै के हुन्छ भन्दाखेरि दोज एनिमल विच बिलोङ्स टु दिस फाइलम पोरिफेरा, ओके, ह्याभिङ लाइक न्युमरस पोर्स इन देयर बडी। आफ्नै डेफिनेसन बनाउन सक्नुहुन्छ। यही ठ्याक्कै घोक्नुपर्छ भन्ने छैन। आफ्नो पहिला बुझ्नुहोस्, पोइन्टहरू बुझेर त्यसलाई नै मिलाएर चाहिँ आफ्नो ल्याङ्ग्वेजमा हजुरले लेख्न सक्नुहुन्छ। अब त्यसलाई चाहिँ स्पोन्जेस पनि भनिन्छ है। यो जति पनि एनिमल्सहरू छन् जुन चाहिँ यो फाइलममा पर्छ पोरिफेरामा भने तिनीहरूलाई हामी स्पोन्जेस भन्छौँ। इक्जाम्पलहरू रहेको छ, 3वटा मात्र इक्जाम्पल रहेको छ। अब 3वटा इक्जाम्पलमा हजुरले साइकन, स्पोन्जिला र यु स्पोन्जिया रहेको छ। यसमा सबैभन्दा इम्पोर्टेन्ट भनेकै साइकन रहेको छ है, यसमा याद गर्नु होला है। पोरिफेरामा अब हामी क्यारेक्टरिस्टिकमा हेरौँ। अब क्यारेक्टरिस्टिकको कुरा गर्दाखेरि चाहिँ के क्यारेक्टरिस्टिकहरू रहेको छ? द बडी कन्टेन न्युमरस स्मल पोर्स कल्ड ओसिया, सिङ्गुलर ओसियम भन्छ, ओसियम, एन्ड वान अर मोर लार्ज पोर्स कल्ड ओस्कुला, सिङ्गुलरमा चाहिँ हामी ओस्कुलम भनिन्छ है। अब पहिला हजुरले मैले सुरुमै भने कि पोरिफेरा क्याटेगोरी अन्तर्गत पर्ने जति पनि एनिमल्सहरू रहेका छन् उनीहरूको बडीमा चाहिँ के हुन्छ? पोर्स हुन्छ। मैले सुरुमै भने अब कुनै पोर चाहिँ सानो हुन्छ, कुनै पोर चाहिँ ठुलो हुन्छ
है। अब सानो पोर्सलाई हामीले के भनिन्छ भन्दाखेरि ओसिया भनिन्छ, याद गर्नु है। सानो पोर्सलाई चाहिँ हामी ओसिया भनिन्छ। अनि सानो पनि धेरै छन् भने कम्बाइन्डली भन्दाखेरि केमा ओसिया भनिन्छ, प्लुरल फर्म भनेको ओसिया भयो स्मल पोर्सको। अब त्यसलाई सिङ्गुलर भन्नु पर्यो भने हामीले ओसिएम भन्छौँ। यो अब्जेक्टिभ क्वेसनमा सोध्छ है, ध्यान दिनु होला। अर वान अर मोर लार्ज पोर, अब ठुलो पोर या ठुलो होललाई चाहिँ के भनिन्छ भन्दाखेरि ओस्कुला भनिन्छ है। अनि सिङ्गुलर भनेको ओस्कुलम। एउटा मात्र ठुलो हामीले होललाई या पोरलाई भन्नु पर्यो भने हामीले कुन वर्ड युज गर्छौँ त भन्दाखेरि ओस्कुलम भन्ने वर्ड चाहिँ युज गरिरहेको हुन्छौँ भनेर हजुरले बुझ्न सक्नुहुन्छ है। याद गर्नु है, सानो पोरलाई चाहिँ हामीले के भनिँदो रहेछ त भन्दाखेरि ओसिया भनिँदो रहेछ। अनि सिङ्गुलर भनेको ओसियम रहेछ। अनि ठुलो त्यो पनि धेरै छ भने त्यसलाई ओस्कुला भनिन्छ। अनि सिङ्गुलर भयो भने ओस्कुलम भनिन्छ है। याद गर्नु है यो चाहिँ। नेक्स्टमा रहेको छ सेकेन्ड पोइन्ट, द सेप अफ द बडी मे बी भेस लाइक। भेस भनेको गमला आकारको हुन्छ अरे। जस्तो हजुरले तल साइकन हेर्न सक्नुहुन्छ, गमला आकारको छ। स्याक लाइक भनेको छ बोरा जस्तो भनेको है। राउन्डेड भनेको गोलो खाले पनि हुनसक्छ। ब्रान्च भनेको चाहिँ धेरै ब्रान्चेसहरू भएको पनि हुनसक्छ है। त्यही जस्तो ट्रिजहरूको प्लान्ट्सहरूको ब्रान्चेस जस्तै धेरै ब्रान्चेसहरू भयो भने त्यसलाई हामी ब्रान्च स्ट्रक्चर भनेर या ब्रान्च सेप भनेर भन्न सक्छौँ। नेक्स्ट पोइन्टमा रहेको छ द बडी रिमेन अट्याच टु द सबस्ट्राटम विथ द हेल्प अफ ब्यासल डिस्क भनेको छ। अब ब्यासल डिस्क र सबस्ट्राटम भनेको कुन पार्टलाई भनिन्छ त भन्दा हजुरले यसमा साइकनको इक्जाम्पल लिन सक्नुहुन्छ। तल दिएको छ, यसको तलको सबैभन्दा तलको पार्टलाई चाहिँ मैले गोलो बनाएर देखाइरहेको छु। यसलाई कमन बेस भनेको छ। कमन बेस भनेकै त्यसलाई हामी ब्यासल डिस्क भन्छौँ। एउटा डिस्क सेपको हुन्छ त्यहाँनिर है। अनि जुन सोइलमा यो अट्याच भएको हुन्छ, तल जुन पार्टमा चाहिँ यो जोइन भएर बसेको हुन्छ त्यसलाई हामी सबस्ट्राटम भन्छौँ के। जहाँ अट्याच भएर बसेको हुन्छ त्यसलाई हामी सबस्ट्राटम भन्छौँ। याद गर्नु। अरूको इक्जाम्पलमा पनि हुन्छ, अरू जस्तो यु स्पोन्जिला त्यो इक्जाम्पलमा पनि हामीले सबस्ट्राटम र ब्यासल डिस्कको कुरा गर्न सक्छौँ है। यो याद गर्नु होला। नेक्स्टमा रहेको छ अब केही अर्गान्सहरू चाहिँ एब्सेन्ट हुन्छ, इम्पोर्टेन्ट अर्गान र सिस्टमहरू चाहिँ एब्सेन्ट हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसमा रहेको छ डाइजेस्टिभ ट्र्याक्ट भनेको चाहिँ डाइजेस्टिभ सिस्टमसँग रिलेटेड अर्गान रहेको छ। रेस्पिरेटरी अर्गान्स यो पनि एब्सेन्ट हुन्छ। एक्सक्रिटरी अर्गान पनि एब्सेन्ट हुन्छ। तर अब कुन अर्गानले चाहिँ एक्सक्रिसनमा हेल्प गर्छ, अब केही खाइसकेपछि केही फुडहरू लिइसकेपछि त एज अ वेस्ट प्रोडक्टको रूपमा त फाल्नु पर्यो, कुनै ठाउँबाट त फाल्नुपर्ने हुन्छ। अब कुन ठाउँबाट फाल्छ त हेरौँ है। जस्तो दे आर द सिम्पलेस्ट मल्टिसेलर एनिमल्स, यो हामीले अगाडि पनि कुरा गरिहाल्यौँ है। प्रिमिटिभ टाइप अफ मल्टिसेलर एनिमल्स हो भनेर। ब्रेदिङ टेक्स प्लेस थ्रु बडी सर्फेस, अब ब्रेदिङ कुन पार्टले गर्छ त, रेस्पिरेटरी अर्गान्सहरू त हुँदैन। कुन पार्टले गर्छ भन्दा आउटर बडी सर्फेसले नै गर्छ, बाहिरको बडी सर्फेसले नै। अब एक्सक्रिसन कुन पार्टले चाहिँ वेस्ट प्रोडक्ट चाहिँ थ्रो गर्छ त भन्दाखेरि ओस्कुलम या ओस्कुलाले गर्छ है। यो याद गर्नु है। मैले अगाडि फर्स्ट पोइन्टमा कुरा गरेको थिएँ, अस्कुलम र ओस्कुला भनेको चाहिँ लार्जर पोर्स फाउन्ड अन द बडी अफ पोरिफेरन्स अर स्पोन्जेस, त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि अस्कुलम र अस्कुला भनिन्छ। त्यही पार्टबाट नै हजुरको एक्सक्रिसन चाहिँ हुने गर्दछ या वेस्टेजहरू चाहिँ त्यो पार्टबाट फाल्छन् है भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछिको पोइन्टमा रहेको छ अब रिप्रोडक्सनको कुरा गर्दाखेरि चाहिँ असेक्सुअल र सेक्सुअल मेथड दुवैले हुन्छ। अब असेक्सुअलमा कुन हुन्छ, सेक्सुअलमा कुन हुन्छ हामी त्यसमा जाँदैनौँ। असेक्सुअल र सेक्सुअल दुइटै मेथडले हुँदो रहेछ है भनेर चाहिँ हजुरले बुझ्नु। जस्तो पिक्चरहरूको कुरा गर्दा साइकनको पिक्चर यो रहेको छ है। ब्यासल डिस्क भनेको यो तलको पार्टलाई हामी ब्यासल डिस्क भन्छौँ। अनि जुन सोइल पार्टमा त्यो अट्याच भएर बसेको हुन्छ त्यसलाई हामी सबस्ट्राटम भन्छौँ। यु स्पोन्जिया यहाँ देख्न सक्नुहुन्छ। अनि यो यताको भनेको चाहिँ यो स्पोन्जिला हो है। याद गर्नु है, यो स्पोन्जिया भनेको यहाँ सानो सानो पोर्सहरू देखिराख्नु भएको होला, पोर्सहरू पनि हुन्छ। यहाँनिर डर्मल ओसिया भनेको चाहिँ यहाँनिर देखाएको छ। अरू त्यति नामहरू चाहिँ चाहिँदैन। अब यो ओसिया, ओस्कुला, ओसियम भन्ने चाहिँ पार्टलाई चाहिँ अलिक थोरै ध्यान दिनु होला। अब फाइलम 3 मा रहेको छ सिलेन्ट्रेटा भन्ने रहेको छ। सिलेन्ट्रेटा वर्डलाई चाहिँ दुईवटा ग्रिक वर्डबाट चाहिँ डिराइभ गरिएको छ। एउटा रहेको छ कोइल्स, अर्को रहेको छ इन्टेरन है। याद गर्नु होला, एउटा कोइल्स रहेको छ, एउटा चाहिँ इन्टेरन रहेको छ। कोइल्स भनेको चाहिँ हलो, हलो भनेको जस्तो हजुरले फुटबलमा हेर्न सक्नुहुन्छ, फुटबलको भित्रमा खाली पार्ट हुन्छ भने, खाली छ भने त्यसलाई हलो भनिन्छ। गट भनेको चाहिँ यो इन्टेस्टाइन या डाइजेस्टिभ सिस्टम या स्टोमकसँग रिलेटेड टर्मलाई चाहिँ हामी गट भन्छौँ, जियुटी गट है। इन्टेरन भनेको चाहिँ गट रहेको छ। दुईवटा ग्रिक वर्डबाट डिराइभ गरिएको छ। कहिलेकाहीँ स्टुडेन्टहरूमा चाहिँ यसलाई कसरी प्रोनाउन्सिएसन गर्ने त, यो वर्डलाई चाहिँ कसैले कोलेन्ट्रेटा पनि भनिरहेको हुन्छ, कसैले सिलेन्ट्रेटा पनि भनिरहेको हुन्छ है। अब यो चाहिँ हजुरले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ है। अब यसको स्पेलिङ चाहिँ याद गर्नु, प्रोनाउन्सिएसनमा हामीलाई धेरै डिफ्रेन्स हुँदैन। अब कस्तो खाले एनिमल्सहरू चाहिँ इन्क्लुड हुन्छ त भन्दाखेरि दिस फाइलम इन्क्लुड्स एक्वेटिक इन्भर्टिब्रेट्स,
ह्याभिङ हलो बडी क्याभिटी कल सिलेन्टेरन भनेको छ है। अब पहिलो सुरु त एक्वेटिक हुँदो रहेछ, पानीमा पाइन्छ है। ह्याभिङ हलो बडी क्याभिटी, क्याभिटी भनेको चाहिँ कुनै पनि बडीको भित्र खाली ठाउँ छ भने त्यसलाई हामी हलो या क्याभिटी भन्छौँ। जस्तो हाम्रो दाँतमा पनि किराहरू लाग्दाखेरि क्याभिटी हुने गर्दछ। क्याभिटी भनेको दाँतमा किराले खाइदिन्छ, दाँत खाइदिँदाखेरि प्वालहरू हुन्छ, खाली ठाउँहरू हुन्छ, जसलाई हामी क्याभिटी भन्छौँ। अब यिनीहरूको बडीभित्र पनि किराले खाएर होइन कि आफै नै के हुन्छ, नेचुरली नै तिनीहरूको बिचमा चाहिँ खाली ठाउँ हुन्छ, जसलाई हामी हलो बडी क्याभिटी भन्छौँ, जसको स्पेसिफिक नाम रहेको छ सिलेन्टेरन है। जस्तो यहाँ हाइड्राको हेर्न सक्नुहुन्छ, हाइड्रा भनेको सिलेन्ट्रेटा फाइलमको सबैभन्दा बेस्ट इक्जाम्पलको रूपमा रहेको छ है। यो माथिको पार्टलाई हामी टेन्टाकल्स भन्छौँ। टेन्टाकल्समा चाहिँ स्टिङ्गिङ सेल्स हुन्छ, यसले चाहिँ खानेकुराहरूलाई क्याप्चर गर्नको लागि काम दिन्छ। अब यो जुन बिचमा यहाँ हलो पार्ट भनेको, यो पार्टमा हलो भयो के खाली ठाउँ छ, यो त काटेर देखाइरहेको छ यहाँनिर है। यहाँ ग्यास्ट्रोभस्कुलर क्याभिटी भनेको चाहिँ सिम्पली क्याभिटी भनेर बुझ्नु है, अरू चाहिँ चाहिँदैन धेरै। मोस्ट अफ द सिलेन्ट्रेट्स आर फाउन्ड इन मेरिन वाटर एन्ड सम आर इन फ्रेस वाटर भनेको छ। धेरै जसो सिलेन्ट्रेट्स भनेको चाहिँ दोज एनिमल विच बिलोङ टु फाइलम सिलेन्ट्रेटा, त्यसलाई नै हामी सिलेन्ट्रेट्स भन्छौँ। धेरै जसो चाहिँ मेरिन वाटरमा पाइन्छ, तर केही चाहिँ फ्रेस वाटरमा पाइन्छ है भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। इक्जाम्पलको रूपमा रहेको छ हजुरको हाइड्रा रहेको छ, सबैभन्दा बेस्ट इक्जाम्पल रहेको छ। हाइड्राको पिक्चर इक्जाममा पनि आउने भएको कारणले अलिक थोरै ध्यान चाहिँ दिनु होला है। जेलीफिस रहेको छ, यो जेलीफिसको पिक्चर रह्यो यहाँनिर है। कोरल रहेको छ, कोरल रहेको छ, अनि अर्को रहेको छ सी एनिमोन भन्ने रहेको छ है। इक्जाम्पलहरू चाहिँ याद गर्नु होला है, इक्जाममा सोध्ने भएको कारणले इक्जाम्पलहरू चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। अब आउनुहोस् हामी क्यारेक्टरिस्टिकको कुरा गरौँ फाइलम 3 कोलेन्ट्रेटाको या सिलेन्ट्रेटा जे भन्नु होइन। फर्स्ट क्यारेक्टरिस्टिक रहेको छ द बडी कन्टेन द सिलेन्ट्रन वेयर डाइजेसन अफ फुड टेक्स प्लेस भनेको छ। अब यो कहिलेकाहीँ चाहिँ अब्जेक्टिभ क्वेसनहरूमा यस्तो क्वेसन सोध्छ है, कम्पिटिटिभ इक्जामहरूमा चाहिँ है, कुन पार्टले चाहिँ डाइजेसन अफ फुडमा चाहिँ हेल्प गर्छ त सिलेन्ट्रेटा या सिलेन्ट्रेट्सहरूको भन्दाखेरि सिलेन्टेरन भन्ने छ है। स्पेलिङ याद गर्नु होला। डाइजेसन भनेको चाहिँ फुडलाई चाहिँ अब इनर्जीमा कन्भर्ट गराउनको लागि हेल्प गर्ने, जस्तो हाम्रोमा स्टोमक, स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन हुन्छ नि ह्युमन बिङमा चाहिँ, त्यस्तै गरी सिलेन्ट्रेटामा चाहिँ कुन पार्टले हेल्प गर्दो रहेछ भन्दाखेरि सिलेन्टेरन भन्ने पार्टले हेल्प गर्दो रहेछ भनेर चाहिँ हजुरले बुझ्नु पर्यो है। फर्स्ट पोइन्ट रहेको छ, सजिलो छ। सेकेन्ड पोइन्टमा रहेको छ माउथ इज प्रेजेन्ट बट एनस इज एब्सेन्ट भनेको छ है। अब यो चाहिँ एलिमेन्ट्री क्यानलसँग रिलेटेड छ है। एलिमेन्ट्री क्यानल भनेको हाम्रो ह्युमन बिङमा पनि हुने गर्दछ है। म थोरै पिक्चरबाट देखाउँछु हजुरलाई। अब एलिमेन्ट्री क्यानलको केसमा चाहिँ ह्युमन बिङको केसमा अब हामीले हेरौँ है, थोरै म बुझाउँछु है। ह्युमन बिङको बुझ्नुभयो भने बल्ल हजुरले इन्भर्टिब्रेट्सहरूको बुझ्नुहुनेछ। पछाडि एलिमेन्ट्री क्यानल इज कम्प्लिट, एलिमेन्ट्री क्यानल इज इन्कम्प्लिट भनेर आइरहेको हुन्छ, के भने त बुझिन्न केही पनि है, ध्यान दिनु होला। जस्तो हाम्रो ह्युमन बिङको केसमा चाहिँ के हुन्छ, हामीले खानेकुरा खाँदाखेरि त सुरुमै माउथबाट स्टार्ट गर्छौँ। अब हामीलाई माउथमा खानेकुरा लिइसकिसकेपछि के हुन्छ त, अब टिथले च्यु गर्न हेल्प गर्छ, टङले यताउता खेलाउनको लागि हेल्प गर्ने भयो होइन। अब स्यालिभरी ग्ल्यान्डबाट चाहिँ स्यालिभा निक्लिन्छ, थुक निक्लिन्छ। अब स्यालिभा भएन भने चाहिँ हामीले के हुन्छ, फुडलाई निल्न सक्दैनौँ त होइन। यो याद गर्नु। अझ फ्यारिङ्स भन्ने हुन्छ, इपिग्लटिस भन्छ। अब खानेकुरा यहाँबाट पास भएर यहाँ जान्छ फुड पाइप, फुड पाइपलाई चाहिँ हामी एसोफ्यागस भन्छौँ, याद गर्नु है। फुड पाइपलाई हामी एसोफ्यागस भन्छौँ। त्यसपछि जान्छ स्टोमकमा, स्टोमकमा फेरि डिफ्रेन्ट इन्जाइम्सहरूले त्यहाँ कामहरू गर्छ, केमिकलहरू जान्छ, त्यो फुडलाई फेरि ब्रेकडाउन गर्छ। फुडले ब्रेकडाउन गरेर फेरि स्टोमकबाट कहाँ जान्छ भन्दाखेरि यहाँबाट भित्रबाट यहाँ जान्छ, कहाँ भन्दा स्मल इन्टेस्टाइनमा जान्छ। यसलाई हामी स्मल इन्टेस्टाइन भन्छौँ है, याद गर्नु। अनि स्मल इन्टेस्टाइनमा फेरि न्युट्रिएन्ट्सहरू एब्जर्ब हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट ठाउँ भनेको स्मल इन्टेस्टाइन हो। त्यहाँ चाहिँ के हुन्छ, न्युट्रिएन्ट्सहरू हामी जति पनि खानेकुराहरू खान्छौँ त्यहाँबाट त न्युट्रिएन्ट्सहरू पाइन्छ। त्यो न्युट्रिएन्ट्सलाई एब्जर्ब गर्ने ठाउँ भनेको कुन चाहिँ हो भन्दाखेरि स्मल इन्टेस्टाइन। त्यसपछि जान्छ कहाँ, लार्ज इन्टेस्टाइनमा जान्छ। लार्ज इन्टेस्टाइनबाट जान्छ कहाँनिर भन्दा यहाँ रेक्टममा जान्छ है। रेक्टम भनेको चाहिँ हाम्रो जुन स्टुलहरू या वेस्ट प्रोडक्टहरू कलेक्ट हुने ठाउँलाई हामी रेक्टम भन्छौँ। अनि त्यसपछि हाम्रो एनसमा गएर चाहिँ इन्ड हुन्छ। अब यो खानेकुराहरू एउटा के भयो त, पुवाल एउटा सुरुङ मार्ग जस्तो भित्रभित्र छिर्दै गएर चाहिँ कहाँ गएर चाहिँ इन्ड भइरहेको छ त भन्दा एनसमा गएर, एनसबाट बाहिर निक्लिरहेको छ भने यसैलाई हामी एलिमेन्ट्री क्यानल भन्छौँ के, याद गर्नु है। फुड के भयो त, माउथबाट स्टार्ट भएर कहाँ गएर इन्ड भइरहेको छ, कहाँ गएर चाहिँ बाहिर निक्लिरहेको छ त भन्दा एनएसमा गएर निक्लिरहेको कारणले यसलाई चाहिँ हामी भन्छौँ एलिमेन्ट्री क्यानल। अब इन्भर्टिब्रेट्समा पनि एलिमेन्ट्री क्यानल हुन्छ। अब कुनैमा के हुन्छ, माउथ त धेरै जसोमा प्रेजेन्ट भएको हुन्छ तर एनस चाहिँ हुँदैन
है। कुनैमा अब दुइटै पनि नहुन सक्ला अगाडिको फाइलमहरूमा, तर धेरै जसोमा एलिमेन्ट्री क्यानल छ भने अब त्यहाँ कम्प्लिट भनेको छ भने अब बुझ्नु पर्यो कि हजुरले अटोमेटिक बुझ्नु पर्यो कि माउथ र एनस दुइटै छ भनेर बुझ्नु पर्यो। इन्कम्प्लिट छ भने एनस छैन है भनेर बुझ्नुपर्ने हो। यो सेकेन्ड पोइन्टलाई पनि बुझाएँ, कतिजनाले बुझ्नुभयो। फेरि अगाडिको पार्टलाई ब्याकवर्ड गरेर हेर्न पनि सक्नुहुनेछ है। माउथ इज प्रेजेन्ट बट एनस इज एब्सेन्ट भन्ने बित्तिकै एलिमेन्ट्री क्यानल इज इन्कम्प्लिट भन्ने एउटा पार्ट त ल्याग भयो नि त होइन। छैन भने त के भयो त भन्दा एलिमेन्ट्री क्यानल इज इन्कम्प्लिट। एलिमेन्ट्री क्यानल इज कम्प्लिट भन्यो भने माउथ र एनस दुइटै छ भने त्यसलाई चाहिँ हामी एलिमेन्ट्री क्यानल इज कम्प्लिट भनेर चाहिँ भन्छौँ। थर्ड पोइन्टमा आउनुहोस्। माउथ रिमेन्स सराउन्डेड बाई अ रिङ अफ टेन्टाकल्स भनेको जस्तो हाइड्राको इक्जाम्पल लिन सक्नुहुन्छ है। हाइड्राको वरिपरि यो ब्रान्चेस जस्तो स्ट्रक्चर देख्नु भएको छ नि, हेर्दाखेरि रुख जस्तो देखिया छ, प्लान्ट जस्तो देखिए पनि यो चाहिँ एनिमल्स नै हो है। यसलाई हामी टेन्टाकल्स भन्छौँ है। अब टेन्टाकल्सको पनि आफ्नै कामहरू हुन्छ। अब टेन्टाकल्सको हामीलाई इक्जाममा सोध्छ, दुईवटा फङ्सन हुन्छ। दुईवटामा फर्स्ट फङ्सन भनेको चाहिँ यसले लोकोमोसनमा हेल्प गर्छ, अर्को भनेको चाहिँ क्याचिङ द प्रे, आफ्नो खानेकुराहरूलाई चाहिँ क्याच गर्नको लागि पनि टेन्टाकल्सले हेल्प गर्छ भनेर बुझ्न सक्नुहुन्छ। अब बिचको पार्टलाई हामी माउथ भन्छौँ। यहाँनिर मैले सर्कल गरेर देखाइरहेको छु, यो माउथ पार्ट भयो। अनि यसको वरिपरि चाहिँ केले सराउन्ड गरेको हुन्छ भन्दाखेरि हजुरको टेन्टाकल्सले हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। लोकोमोसन मैले अगाडि पनि भने, लोकोमोसन टेक्स प्लेस विथ द हेल्प अफ टेन्टाकल्स। टेन्टाकल्सले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ मुभ गर्नको लागि चाहिँ हेल्प गर्छ। अब क्लास 7मा गएर पनि हजुरले हाइड्राको बारेमा डिटेलमा पढ्नुहुन्छ, त्यहाँ लोकोमोसनको कुराहरू गरेको छ है। लोकोमोसन पनि एउटा समर सल्टिङ भन्ने प्रोसेस छ, त्यसले चाहिँ गर्ने गर्दछ, यो याद गर्नु होला। ब्रिदिङ के को कुन ठाउँले गर्छ, कुन अर्गान्सले चाहिँ हेल्प गर्छ भन्दाखेरि जेनरल बडी सर्फेस भनेको चाहिँ बाहिरको आउटर पार्टले नै गर्ने भयो है। जस्तो हाइड्रा छ भने यो बाहिरको पार्ट्सले नै, जेनरल बडी सर्फेस भनेको बाहिरको पार्टले नै हेल्प गर्छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको छ अब रिप्रोडक्सनको कुरा गर्दा दुइटै मेथडले हुन्छ। जस्तो हाइड्राको केसमा असेक्सुअल मेथड हुन्छ है। असेक्सुअलमा पनि बर्डिङ भन्ने प्रोसेस रहेको छ। बर्डिङ भनेको मैले यहाँ थोरै पिक्चर देखाउँछु। जस्तो यो हाइड्रा भयो, हाइड्राको एउटा बिचको पार्ट ब्रेकडाउन भयो। अब यहाँनिरबाट के भन्छ, नयाँ यसरी हाइड्राहरू आयो भने यसलाई हामी के भन्छौँ, असेक्सुअल मेथड भन्छौँ के। असेक्सुअल भनेको मेल र फिमेल चाहिएन, सिम्पली ब्रेकडाउन भएर नयाँ टाइप अफ अर्गानिजमहरू बन्यो, लिभिङ थिङ बन्यो होइन भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि असेक्सुअल रिप्रोडक्सन भन्छौँ। अब सेक्सुअलबाट पनि हुन्छ, अरू इक्जाम्पलहरूमा सेक्सुअल मेथडबाट पनि हुने गर्दछ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। आजको लागि यति नै रहेको छ। यसपछि म अरू फाइलमहरूको बारेमा ल्याउने नै छु। यो पार्ट 1 को रूपमा रहेको छ इन्भर्टिब्रेट्सको। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। भिडियोलाई चाहिँ अलि रिपिट गरी हेर्नु होला, लाइक गर्न चाहिँ नभुलिदिनु होला। केही क्वेसन्सहरू रहेको छ, केही कन्फ्युजनहरू रहेको छ भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। सर यो टपिकमा यो लेसनको चाहिँ भिडियोहरू बनाइदिए भए हामीलाई सजिलो हुन्थ्यो भनेर केही लेख्नुभयो भने मलाई अर्कोचोटि भिडियो बनाउन चाहिँ सजिलो हुन्छ।